पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा झण्डै 1 वर्षपछि फेरि चिनिया जहाज आएको छ। पोखरामा हुने तेस्रो पोखरा अन्तर्राष्ट्रिय क्रस कन्ट्री दौडका सहभागी सहित कुम्लिङ नगरका पाहुनालाई लिएर सिचुवान एयरलाइन्सको जहाज पोखरा आएको हो। चीनको कुम्लिङबाट उडेको जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 2 बजे अवतरण गरेको थियो। यसअघि सन् 2023 नोभेम्बर 23 मै हिमालयन एयरलाइन्सको जहाज पोखरा आएर फर्केदेखि पोखरामा अहिलेसम्म कुनै पनि अन्तर्राष्ट्रिय उडान हुन सकेको थिएन। हिमालयनले त्यो बेला चीनबाट 95 जना यात्रुलाई पोखरा ल्याएको थियो। बिहिबार 134 जनालाई लिएर उक्त विमान आएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा झण्डै 1 वर्षपछि अन्तर्राष्ट्रिय उडानको चार्टर जहाज पोखरा आएको भए पनि आन्तरिक उडान भने नियमित हुँदै आएको छ। तर अन्तर्राष्ट्रिय उडानका लागि भने जहाजको तत्कालको कुनै तालिका छैन। अघिल्लो वर्ष 7 वटा अन्तर्राष्ट्रिय उडान भएको भए पनि यो अङ्ग्रेजी वर्षको पहिलो उडान भएको छ। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिरा, फ्लाइ दुबई, एयर एसिया लगायतका वायु सेवा कम्पनीले अन्तर्राष्ट्रिय उडान भर्ने तयारी गरिरहेका बेला पोखरामा चाहिँ तयारी नहुँदा व्यवसायी निराश भएका छन्। नियमित रूपमा अन्तर्राष्ट्रिय विमान यहाँबाट सञ्चालन हुन नसक्नु भनेको समग्र नेपाल सरकारको यो निर्दयता हो। र यसमा चाहिँ हामीले के लाग्छ भने इभन नेपाल सरकारका आफ्नै जहाज छन् नेपाल एयरलाइन्स, हामी आर्य भन्छौँ। नेपाल एयरलाइन्स यहीँबाट उडाएर पनि त हामी सुरु गर्न सकिन्छ नि, सरकारको चाहना हुने हो भने। अब विदेशी एयरलाइन्स कम्पनीहरूसँग कसरी हुन्छ, उहाँहरूलाई आकर्षण गर्ने त छँदैछ, तर सुरुवात चाहिँ आफ्नै एयरलाइन्सबाट गरिदियो भने नेपाल एयरलाइन्सले पनि विभिन्न अन्तर्राष्ट्रिय सहरहरूमा काठमाडौँबाट गर्दैछ, अब भैरवमा आएको छ होइन। त्यसैले हामीले अरूलाई दोष दिनुभन्दा पनि नेपाल सरकार आफैले नेपाल एयरलाइन्स यहाँबाट पोखराबाट सञ्चालन गर्न सक्यो भने मात्रै पोखराको अन्तर्राष्ट्रिय विमानस्थल यहाँबाट चाहिँ अन्तर्राष्ट्रिय सहरमा चाहिँ जोड्ने जुन हाम्रो सपना थियो त्यो पुरा हुन्छ जस्तो मलाई लाग्छ। पोखरामा सबै कुराले चाहिँ हामी चलाउन योग्य छौँ भनेर सम्बन्धित निकायले पनि भनिसक्दा अहिले फेरि अल्टरनेटिभ हिसाबले पोखरा काठमाडौँ भैरव भइराख्दाखेरि पोखरा किन नहुने, यो विषय चाहिँ एकदमै ठुलो क्वेसन मार्क छ। र मलाई लाग्छ यसमा राजनीतिक पार्टी भनौँ अथवा यहाँका नागरिक समाज भनौँ अथवा यहाँका अलिकति व्यवसायहरू अलिक जागरुक भएर मलाई लाग्छ एकचोटि केन्द्रमै गएर सामान्य प्रधानमन्त्रीसँगै बसेर यसको डायलग गर्नुपर्छ। नत्र भने राज्यले कि पोखरा इन्टरनेसनल होइन, यो क्षेत्रीय इन्टरनेसनल एयरपोर्ट हो, यो पोखरा इन्टरनेसनल एयरपोर्ट होइन भनेर कि घोषणा गरोस्, त्यसपछि हामी विकल्प सोच्छौँ। 23 कार्तिकदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द गरेर समानान्तर ट्याक्सीवे, एप्रोन लगायतको विस्तार कार्य गर्न लागेको क्यानले विन्टर सिजनदेखि 40% उडान भैरहवा र पोखरा सार्नका लागि अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवा कम्पनीलाई आग्रह गरेको थियो। तर वायु सेवा कम्पनीहरू पोखरा आउन तयार देखिएका छैनन्। बरु उडान कटौती गर्नेतर्फ उनीहरू लागेका छन्। चीनबाट पनि बेला बेलामा चार्टर विमान मात्रै होइन नियमित उडान गर्नुपर्ने पोखरेलीको माग छ। चिनिया सहयोगमा बनेको जुन यो इन्टरनेसनल एयरपोर्ट छ होइन, यो इन्टरनेसनल एयरपोर्टलाई अब यसको कनेक्टिभिटी अहिलेसम्म हामीले इन्टरनेसनल कनेक्टिभिटी पाइरहेको छैन। यो सधैँभरि यसरी चाहिँ नि यो चार्टर फ्लाइटमा मात्रै ल्याएर यसको यो अन्तर्राष्ट्रिय एयरपोर्टको चाहिँ नि यसको महत्त्व रहँदैन। त्यसो भएको हुनाले यसलाई छिटोभन्दा छिटो अब अन्तर्राष्ट्रिय चाइनाका विभिन्न सहरहरूबाट पनि यो इन्टरनेसनल कनेक्टिभिटीमा डाइरेक्ट चाहिँ फ्लाइटको लागि पनि तपाईँहरूको लेभलबाट उच्चस्तरीय जुन राजदूत त्यहाँ हुनुहुन्छ तपाईँको लेभलबाट यो छिटोभन्दा छिटो अगाडि बढ्न पर्यो। सन् 2023 मा पोखराका लागि जम्मा 7 वटा अन्तर्राष्ट्रिय चार्टर उडान भएका थिए। सबै गरी 115 जना यात्रु पोखरा ओर्लेको र 81 जना पाहुना पोखराबाट बाहिरिएका थिए। त्यसबाहेक विमानस्थलबाट अरू कुनै पनि उडान हुन सकेका छैनन्। झण्डै 22 अर्ब रुपियाँ ऋणमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 2 वर्ष पुरा हुने लागिसकेको छ। आन्तरिकतर्फ सफल विमानस्थल मानिएको पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नियमित हुन नसक्दा कसरी ऋण तिर्ने भन्ने प्रश्न जटिल बन्दै गएको छ। सागरराज तिमिल सिन्हा, पोखरा।